अब्रामको जीवनलाई हामीले हेर्दैछौँ अनि अब्रामको यात्रा अब्रामले चाहिँ कसरी विश्वासको साथमा ठाउँ छोड्यो भनेर हेर्दैछौँ। यहाँनिर म तपाईलाई एउटा नक्सा शेयर गर्छु। यो हेर्नुस् है, तपाईले देख्दै हुनुहुन्छ? अब देख्दै छ कि छैन फेरि मैले हेर्नुपर्ने भन्ने हुन्छ ल। यहाँ तपाईले देख्नु उर भनेको यहाँनिर यो मेरो कर्सर घुम्दै गरेको देख्नु होला उर भनेको। यहाँनिर उर भन्ने ठाउँ छ अनि तपाईले यो पहेँलो लाइनलाई पछ्याउँदै जानुहोस्। यो पहेँलो लाइनलाई पछ्याउँदै गयो भने यहाँ अर्को मैले रातो गोलो लागेको छु, यसलाई चाहिँ हारान भन्छ। राम्रोसँग तपाईले हेर्नुस् है नदिँदाइकन। अनि त्यसपछि यहाँ अर्को ठूलो गोलो भाग लागेको छु। यो ठूलो यो गोलो भागलाई चाहिँ यो कनान, यो अहिलेको लगभग अहिलेको इजरायल भएको देश, यो बेथेल हेब्रोन भन्ने ठाउँहरू चाहिँ यहाँनिर छ। बेर्सेबा, दमस्कस यो बाइबलमा भएको यो यसलाई चाहिँ कनान भनिन्थ्यो क्या, यो एरियालाई चाहिँ तपाईले बुझिराख्नुस् है। अनि यहाँनिर यो बक्समा तपाईले यो मेरो कर्सर घुमेको बक्समा हेर्नुभयो भने अब्राम्स जर्नी एन्ड द एक्सोडस भनेको छ। यो अब्राम चाहिँ उरदेखि सरेको यो चाहिँ लगभग 2000 वर्ष बीसी भनेको चाहिँ अब यसु जन्मिनु भन्दा पनि लगभग 2000-3000 वर्ष कुरा अगाडिको कुरा हो यो चाहिँ। अनि तपाईले नक्सामा देख्नुहुन्छ नि यो भूभागहरू, यो बालुवा जस्तो भूभागहरू, यो चाहिँ मरुभूमि हो। यो के रङ भन्छ यसलाई? यो चाहिँ मरुभूमि। अनि यो जुन नीलो नीलो देख्नुहुन्छ यो भाग यहाँनिर, यो नीलो नीलो मेरो कर्सर देख्नु हुँदैछ होला, यो नीलो नीलो भागहरू चाहिँ समुद्र। यो पर्सियन गल्फ भन्ने यहाँ छ, यो मेडिटेरियन भूमध्य सागर यहाँ छ, यो लाल समुद्र यहाँ छ, नील नदी यहाँ छ है। अनि तपाईले यो भाग देख्नुहुन्छ नि, यो यसलाई के कलर भनिन्छ? यो लाइट ग्रीन कलर छ। यो भाग भनेको चाहिँ एकदमै मलिलो जग्गा, जहाँ चाहिँ बस्न लायकको खेतीपाती उब्जनी हुने, यसलाई चाहिँ मेसापोटामियाको सभ्यता भन्ने हामीले मानव सभ्यतामा हामीले इतिहासमा पढ्छौं नि, यसलाई चाहिँ यो मेसापोटामिया भन्थ्यो क्या। यो छ मेसापोटामिया। यहाँ चाहिँ सबैभन्दा मान्छेको सृष्टिको सुरुवातदेखि मान्छेको उत्पत्ति, मान्छेले कहिलेदेखि खेतीपाती गर्न थाल्यो, उब्जनी गर्न थाल्यो भन्ने कुराहरू चाहिँ सबै हामी यहाँ पाउँछौं। अनि तपाईले यहाँ हेर्नुस् उर यहाँनिर छ। यो उरदेखि हारान यहाँनिर छ हेर्नुस् है। अनि कनान यहाँनिर छ। यो कनान। यसको जम्मा तपाईको दूरी चाहिँ कति छ भने 5570 किलोमिटर। 5570 किलोमिटर भनेको चाहिँ यो यति धेरै लामो यात्रा हो क्या। मेचीदेखि महाकालीसम्म भनेको लगभग 1100 किलोमिटर छ। सुन्नुस् है फेरि, हाम्रो मेचीदेखि महाकाली भनेको लगभग 1100 देखि 1200 किलोमिटर छ भनेदेखि यो अब्रामले यात्रा गरेको दूरी चाहिँ 5570 किलोमिटर भनेको मेचीदेखि महाकालीको भागको चाहिँ 5 डबल क्या। मेचीदेखि महाकाली, फेरि मेचीदेखि महाकाली, मेचीदेखि महाकाली भने 5 डबल। यो चाहिँ लरतरको यो यात्रा होइन क्या। यो उरबाट कनानको दूरी चाहिँ 5570 किलोमिटर भनेको मेचीदेखि महाकाली त जम्मा 1100-1200 छ। 1200 नै भए पनि 12×5 = 60, लगभग 5 गुणा। मेचीदेखि महाकाली भन्दा 5 गुणा लामो दूरी चाहिँ अब्रामले तयार गर्दैछ।
अनि अब्रामलाई यो यात्रामा चाहिँ उसको बुवाले पनि साथ दियो। अब्रामको बुवाको नाम थाहा छ तपाईहरुलाई के हो? अघि लेख्नु भएको छ, तपाईले होमवर्कमा गर्नु भएको छ। अब्रामको बुवा चाहिँ तेरह चाहिँ यो हारानसम्म चाहिँ अब्रामलाई उसको बुवाले पनि साथ दियो है। यो हारानसम्म यहाँनिर छ, यहाँसम्म चाहिँ उसको बुवा पनि आएको छ हारान। अनि यो हारानमा आइपुगेपछि चाहिँ अब्रामको बुवा बित्यो। अनि त्यस पछाडि चाहिँ अब्रामले चाहिँ फेरि यो हारानबाट यो कनान तर्फको यात्रा सुरु गर्यो। यो कनान तर्फको यात्रा उसले फेरि सुरु गर्यो। अनि यो देशहरुमा जब आयो, मैले अघि नै भनिहाले कि थाहा थिएन उसलाई म कहाँ जाँदैछु भन्ने कुरा। उसलाई केही थाहा थिएन। अब कहाँ जाँदैछु, के हुन्छ त्यहाँ मेरो भविष्य, केही थाहा थिएन। तर पनि ऊ विश्वासको द्वारा त्यहाँ जाँदैछ। अब त्यहाँ पुगेपछि के भयो तपाईलाई थाहा छ। अब हामी सुरु गर्छौं। उत्पत्ति 12 अध्यायको 1 पद। अब्रामलाई भन्नुभयो तिम्रो देश र तिम्रो मानिसहरूलाई छोड र मैले देखाएको देशमा जाऊ। म तिमीलाई आशीर्वाद दिनेछु, महान राष्ट्र बनाएर प्रसिद्ध बनाउनेछु। तब मानिसहरूले अरूलाई आशीर्वाद दिँदा तिम्रो नाउँ लिनेछन्। म तिमीलाई आशीर्वाद दिने मानिसलाई आशीर्वाद दिनेछु अनि तिमीलाई शराब दिनेहरूलाई शराब दिनेछु। पृथ्वीमा सबै मानिसहरूलाई आशीर्वाद दिनको लागि म तिम्रो नाउँ प्रयोग गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। अनि यही आज्ञा अनुसार अब्राम कनान देशमा प्रवेश गर्दैछ। सायद कति वर्ष लाग्यो थाहा छैन, बाइबलले यति वर्ष भनेको छैन। तर मलाई लाग्छ यो चाहिँ लगभग 1 वर्ष 2 वर्ष भन्दा धेरै लामो यात्रा हुनुपर्छ है। 5000 किलोमिटर हिँड्नु भनेको चाहिँ धेरै लामो दूरी हो। धेरै लामो दूरी उसले तयार गरेको छ। अब अब्रामको विश्वासको जाँच भनेर चाहिँ खाली त्यो अब्रामले चाहिँ इसाकलाई बलि दिएको कुरा मात्र हामीले सुनेका छौं। तर अब्रामको विश्वासको जाँच चाहिँ त्यति बेलादेखि नै हुन्छ जब उसले आफ्नो यात्रा सुरु गर्यो। हेर्नुस् है, जब ऊ कनान देशमा पुग्यो नि, कनान देशमा त उसले प्रवेश गर्यो। प्रवेश गर्ने बित्तिकै त्यो देशमा चाहिँ अनिकाल चलिरहेको थियो। हेर्नुस् है त, यहाँनिर उत्पत्ति 12 को 10 पदले भन्छ त्यस समय त्यहाँ अनिकाल चलिरहेको थियो। अनि अनिकाल अत्यन्तै भएकोले तिनी केही समयको निम्ति मिश्र देशतिर लागे। अब परमेश्वरले म तलाई यस्तो देशमा लान्छु, यो उरबाट चाहिँ निस्केर जा भन्नुभयो। अब्राम चाहिँ बिचरा विश्वासको साथमा 5700 किलोमिटर हिँडेर चाहिँ कनान देशमा पुग्यो। तर कनान देशमा पुग्दा चाहिँ के छ, कनान देशमा चाहिँ पुरै अनिकाल चलिरहेछ। मानिसहरू भोकभोकै छ। त्यो देश मान्छे नभएको खाली ठाउँ थिएन क्या। त्यहाँ अरू जातिहरू थियो, कनानीहरू, हित्तीहरू, यबुसीहरू, अरू जातिका मानिसहरू पहिल्यै त्यो एरियामा बसिरहेको थियो। अनि जब अब्राम गयो त्यो देशमा पुग्दा त अत्यन्तै अनिकाल भइरहेछ। अनि त्यसपछि के गर्यो, अब्राम चाहिँ केही समयको लागि मिश्र देशतिर लागे। मिश्र देश कहाँ छ यहाँनिर हेर्नुहोस् नक्सामा। यो रातो छोडेर यो इजिप्ट भन्ने छ नि तल, यो तपाईले पहेँलो लाइनलाई पछ्याउँदै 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 जानुभयो भने यो तल यो गोसेन भन्ने ठाउँ छ। यो चाहिँ इजिप्टको भूभाग हो। यो रामसेस भन्ने ठाउँ छ यहाँनिर, रामसेस यो इजिप्टको भूभाग हो। अनि अब्राम चाहिँ यो कनान एरिया छोडेर तल मिश्रमा बिचरा भाग्नु पर्ने अवस्था आयो। यो मिश्रमा चाहिँ ऊ गयो, किनभने त्यहाँ चाहिँ यति धेरै अनिकाल चलिरहेको थियो। यो चाहिँ तल यहाँनिर ऊ चाहिँ गयो, यहाँनिर यो इजिप्टको यो गोसेन भन्ने ठाउँतिर ऊ चाहिँ गयो। यहाँ इजिप्टमा गएर अब उसले केही समय त्यहाँनिर बितायो। यो नक्सा हेर्दा तपाईले बुझ्दै हुनुहुन्छ होला। फेरि म एकपल्ट दोहोऱ्याउँछु। सबैभन्दा पहिला अब्राम यो उर भन्ने देशमा थियो। यो चाहिँ अहिलेको बेबिलोन, यो चाहिँ अहिलेको इराकमा पर्छ है। तपाईले सम्झिराख्नुहोस्, यो चाहिँ अहिलेको देशमा भने चाहिँ इराकमा पर्छ।
यो उर भन्ने देशबाट चाहिँ ऊ हिँड्दै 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 हारानमा आयो अनि हारानदेखि चाहिँ यो कनानमा प्रवेश गर्यो। कनानमा चाहिँ पस्ने बित्तिकै परमेश्वरले त्यत्रो प्रतिज्ञा गरेर लानुभएको देश, तर त्यहाँ त अनिकाल परिरहेछ। त्यहाँबाट भागेर ऊ चाहिँ अब कहाँ गयो? इजिप्टमा गयो। यहाँनिर पुग्दैछ इजिप्ट। ल यति तपाईको दिमागमा राख्नुहोस्। अब हामी कुरा गर्छौं। अब यो इजिप्टमा पुगेपछि के भयो भन्दाखेरि अब्रामको श्रीमती चाहिँ अत्यन्तै सुन्दरी थिए। अब्रामको श्रीमती अत्यन्तै सुन्दरी भएकोले अब अब्रामलाई चाहिँ डर भयो, मेरो श्रीमतीलाई राम्री देखेर अब मानिसहरूले चाहिँ मलाई मार्छन् होला र त्यसपछि अब म चाहिँ मर्छु होला भन्ने अब उसलाई एक प्रकारको डर भयो। अनि अब्रामको श्रीमती सारा चाहिँ यति सुन्दरी थिए कि मान्छे जो कोहीले देख्ने बित्तिकै एकदम मन पराउँथ्यो। अनि त्यति बेलाको मानिसहरूको अब के चलन थियो भने हाम्रो हिजोस्ती हाम्रो अब आजभन्दा 50-60 वर्ष अगाडि पनि के थियो भने मान्छेले यसो हेर्दाखेरि जसलाई राम्रो देख्यो अनि त्यसको अब शक्ति छ, पहुँच छ भने त्यसलाई उठाएर लान मिल्थ्यो क्या। अब हाम्रै गाउँघरतिरको मुखियाहरूले अलिक धनी मनी मानिसहरूले जसलाई लान मन पर्यो त्यसलाई लान मिल्ने। अनि त्यति बेला यो मिश्र देशमा जाने बित्तिकै जब अब्राम चाहिँ मिश्र देशमा पुग्यो, यो 12 अध्यायको 10 देखि तल छ कि यति सुन्दरी देख्यो कि अब्रामको श्रीमतीलाई। अनि त्यहाँको मिश्रको फारोले चाहिँ राजाले चाहिँ अब त्यो केटीलाई चाहिँ को हो त्यो बुझेर चाहिँ मेरोमा ल्याऊ भन्छ। अनि अब्रामले चाहिँ उसले चाहिँ मेरो श्रीमती भन्दैन, मेरो बहिनी भनेको कारणले गर्दाखेरि अनि फारोले चाहिँ सारालाई चाहिँ झिकाएर अनि उसको श्रीमती बनाउनलाई राख्छ। तर जब अब्रामकी पत्नी सराईलाई चाहिँ फारोले चाहिँ उसको दरबारमा लग्यो श्रीमती बनाउन, दरबारमा चाहिँ ठुलो विपत्ति आइपर्यो क्या। भयानक विपत्ति आयो। अनि भयानक विपत्ति आएपछि फारोले चाहिँ अब्रामलाई बोलाएर भन्यो, तिमीले मलाई किन यस्तो गर्दैछौ? तिमीले किन मेरो पत्नी हो भनेर भनेनौ? किन मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिमीलाई मेरो पत्नी तुल्याउनलाई लगेको हुँ। अब हेर, तिम्री पत्नी यही छ, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरू तिनको विषयमा हुकुम गरेर तिनीहरू अब्राम र तिनकी पत्नी तिनसित भएका सबै थोक समेत पठाइदिए। कस्तो चुनौतीको सामना गर्नु पर्यो क्या अब्रामले सुरुमा नै। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जान्छु भने त्यत्रो 5700 किलोमिटरको यात्रा गरेर गयो। कनान देशमा पुग्ने बित्तिकै त अनिकाल छ। कनानबाट भागेर त्यहाँबाट तल मिश्रमा जानु पर्यो। मिश्रमा जाने बित्तिकै झन्डै उसको श्रीमती नै उसले गुमाउन पर्यो लगभग। अनि त्यसपछि फेरि फ्यारोले चाहिँ थाहा पायो यो सारालाई चाहिँ मैले छुनु हुँदैन, किनभने ठुलो विपत्ति आयो सारालाई उसले चाहिँ लाने बित्तिकै। अनि त्यो भएको कारणले गर्दाखेरि अब्रामलाई बोलाएर चाहिँ फ्यारोले चाहिँ फर्काइदियो, उसको सारालाई चाहिँ फर्काइदियो। ल यो तिम्रो श्रीमती रहेछ, उसलाई लैजाऊ, तिमीले मलाई किन यस्तो, तिमीले यो कारणले गर्दा विपत्ति आयो, अब जाऊ भनेर चाहिँ अनि त्यसपछि फेरि फर्काइदियो। अनि त्यसपछि के भयो भन्दाखेरि दया गरी तिनीहरूलाई भनिदेऊ तिमी मेरी बहिनी हौ, यदि तिमीले यसो भन्यो भने मेरो निम्ति राम्रो हुन सक्छ। यो अब्रामले भनेको यो हामीले भनिसक्यौं। अनि फेरि पनि अब्राम चाहिँ मिश्रबाट फेरि पनि कनानमै फर्केर आयो, फेरि पनि उकालै लाग्यो। यो तपाईले नक्सामा हेर्नुहोस्, यो घुमेको छ नि, यो पहेँलो नक्सा यहाँ तल पुगेर फेरि घुमेको छ। यो पहिलो नक्सा यहाँ तल पुगेर इजिप्टमा पुगेर यहाँनिर चाहिँ फ्यारोले चाहिँ उसको श्रीमतीलाई झन्डै नै लगिदियो। तर फेरि विपत्ति आएको कारणले गर्दाखेरि फ्यारोले चाहिँ फर्काइदियो। फेरि अब्राम चाहिँ त्यहाँबाट फेरि फर्केर यही नै आयो, फेरि कनानमै फर्कियो। अनि त्यसपछि के भयो भन्दाखेरि
कनानमा आएर लोतसँग, अब लुत भन्ने चाहिँ उसको भतिजो, अब्रामको भतिजो पनि उसँगै थियो। अनि अब्राम र अब लुत चाहिँ उनीहरू सँगै नबस्ने निर्णय गर्यो, किनभने उनीहरू धेरै सम्पत्ति पनि भयो, उनीहरूको धेरै नोकर चाकरहरू पनि। अनि त्यो भएपछि नोकरहरू चाहिँ एक आपसमा झगडा गर्न लागे। अनि त्यो भएपछि उनीहरू चाहिँ छुट्टियो। ल अब तिमी दाहिनेतिर जान्छौ भने म देब्रेतिर जान्छु, तिमी उत्तर जान्छौ भने म दक्षिण जान्छु, तिमी पूर्व जान्छौ भने म पश्चिम जान्छु। हाम्रो गोठालाहरू पनि एकअर्कासँग झगडा गर्न थाले, अब हामी छुटौँ भनेर अब्राहम र लुत चाहिँ उत्पत्ति 13 अध्यायमा आएपछि हामी छुट्टिएको पाउँछौँ। त्यस पछाडि के भयो? कनानमा आएपछि फेरि परमेश्वरले आशिष दिनुभयो, फेरि आशिष बोलिदिनु भयो। कनानमा आएपछि मिश्रमा झन्डै ऊ नजानु पर्ने ठाउँमा गयो क्या। मिश्रमा सुन्नुस् है, ऊ चाहिँ कनानमै बस्नु पर्ने थियो, तर अनिकाललाई उसले सहनु नसकेर ऊ चाहिँ कनान मिश्रमा गयो। अनि मिश्रमा झन्डै ऊ समस्यामा पर्यो। तर परमेश्वरको अनुग्रहले गर्दा ऊ बचेर आफ्नो श्रीमतीलाई पनि फेरि साथमा लिएर फेरि कनानमा आयो। अनि फेरि कनानमा आएपछि परमेश्वरले उसलाई फेरि पनि यो आवाज दिनुभयो। उहाँले भन्नुभयो, किनभने तिमीलाई सम्पूर्ण भूमि दिनेछु जो तिम्रो आफ्नो आउँदो पुस्ताको लागि हुनेछ। फेरि परमेश्वरले कन्फर्म गर्दैछ कि यही जमिन चाहिँ, यही भूमि चाहिँ, यही कनान देश चाहिँ म तँलाई दिन्छु। तेरो सदाको लागि यो देश तिमीहरूको हुनेछ। तिम्रो सन्तानलाई पृथ्वीको धुलो जस्तै गन्न नसकिने बनाउने छु। जसरी पृथ्वीमा धुलो गन्न सकिँदैन त्यस्तै प्रकारले तिम्रो सन्तानलाई गन्न सकिने छैन भन्यो। तर साथमा चाहिँ परमेश्वरले चाहिँ त्यस्तो भन्दैछ, तर बिचरा साथमा चाहिँ एकजना बच्चा पनि छैन। हेर्नुहोस् है, यतिखेरसम्म एकजना सन्तान पनि छैन, तर परमेश्वरले चाहिँ भन्दैछ तेरो सन्तानलाई पृथ्वीको धुलो जस्तै गर्न नसकिने बनाउँछु भन्दैछ। अब्राम यति सारा आज्ञाकारी, परमेश्वरलाई प्रश्न भन्ने केही छैन क्या। क्वेसन भन्ने छैन, कसरी के भन्ने छैन, चुपचाप लागेको छ। परमेश्वरले जे भन्यो त्यो मानेको छ। अनि त्यस पछाडि अब्रामले चाहिँ सालोमको राजा महापुजारीसँगको भेट भयो। यहाँनिर चाहिँ एउटा के घटना घटेको छ भने चाहिँ यो उत्पत्ति 14 अध्यायमा चाहिँ लुत र अब्राम छुट्टियो। अनि लुत र अब्राम छुट्टिएपछि लुतलाई चाहिँ अरू देशका मानिसहरू आएर लुतको सबै धनमालहरू चाहिँ नोकर चाकरहरू चाहिँ लुटेर लगिदियो। त्यतिखेर चाहिँ लडाईँमा जसले जित्यो त्यसको भक्ति क्या, जसको शक्ति त्यसको भक्ति। जसको धेरै सेना छ, जसले लुट्न सक्छ त्यसले देश पनि लुट्ने हो, मान्छे पनि लुट्ने हो, सम्पत्ति पनि लुट्ने हो। त्यही कारणले गर्दाखेरि यो लुतलाई चाहिँ उसले सबै लुतको चाहिँ खोसेर लगिदियो। अनि त्यो कुरा चाहिँ अब्रामले थाहा पाएपछि अब्रामले चाहिँ त्यतिखेरसम्म आफ्नो एकदमै डरो, एक प्रकारको 70 भन्दा बढी 70 जना जति चाहिँ उसले दक्ष एकदमै जवानहरू खडा गरेको थियो। अनि उनीहरूलाई पठाएर त्यो लुतको लुटेको मालहरू सबै फर्काएर ल्याउँछ। अनि अब्रामसँग चाहिँ परमेश्वरको अनुग्रह भएको कारणले गर्दाखेरि अब्रामले चाहिँ त्यो लुतलाई लुट्न आउने अर्को देशको मान्छेहरूलाई पनि परास्त गर्छ, हराउँछ। अनि त्यो सुनेपछि यो मल्कीसदेक भन्ने मान्छे अब्रामलाई चाहिँ आशीर्वाद दिनलाई आउँछ। अनि यो चाहिँ सालेम भन्ने अर्को सानो देश थियो। यो सालेमको राजा यसलाई चाहिँ महापुजारी अथवा महान परमेश्वरको पुजारी भनेर चिनिन्थ्यो। अनि उसले चाहिँ अब्रामलाई आएर आशीर्वाद दिन्छ। अनि अब्रामले पहिलोचोटि दशंश भन्ने शब्द चाहिँ यहीँनिर सुरु हुन्छ है, उत्पत्ति 14 अध्यायमा। यो दशंश चाहिँ अब्रामले चाहिँ यो पुजारीलाई, यो सालेमका राजा, यो महापरमेश्वरको पुजारीलाई उसले चाहिँ दशंश दिएको कुरा पनि हामी यहाँ पाउँछौँ। यो मल्कीसदेकलाई दशंश दिएको कुरा। अनि यतिसम्म अब्रामले भन्छ म चाहिँ, अनि त्यस पछाडि यो मल्कीसदेकले थुप्रै उपहारहरू दिन खोज्छ। त्यतिखेर चाहिँ अब्रामले भन्छ म कुनै पनि यो लिन्न क्या तपाईदेखि, यहाँसम्म कि एक टुक्रा धागो अथवा जुत्ताको फित्ता पनि म लिदिनँ कि तपाईँलाई म भन्ने मौका दिन्न, किनभने तपाईँले भन्नु होला मैले गर्दा चाहिँ अब्राम धनी भयो भनेर भन्नुहुन्छ होला, त्यस कारणले गर्दा म लिन्न। उसले यो दोस्रो गल्ती चाहिँ दोहोर्याएन क्या।
पहिला उता मिश्रमा जाँदा पनि मिश्रको राजा फ्यारोले पनि थुप्रै उपहारहरू उसलाई दिएको थियो, भेडा बाख्राहरू दिएको थियो। त्यही कुराले गर्दा चाहिँ लुतसँग समस्या भयो अनि उनीहरू छुटिन पर्यो। अनि अब अहिले यो सालेमका राजा चाहिँ महापुजारी मल्कीसदेकले चाहिँ यो कुनै पनि दिएको कुराहरू चाहिँ उसले लिन मान्दैन। यतिसम्म कि म तपाईबाट कुनै चिज लिदिन, एउटा धागोको टुक्रा पनि लिदिन भनेर अब्रामले भन्छ। अब यहाँ अब्रामले चाहिँ दशांश दिन पनि सुरु गरेको कुरा हामी यहाँ 14 अध्यायमा पाउँछौं। अनि त्यस पछाडि के भयो भन्दाखेरि सब कुरा भइसकेपछि अब्रामलाई परमप्रभुबाट फेरि दर्शनद्वारा केही सन्देशहरू फेरि आयो। हेर्नुस् है, आवाज सुन्दैछ अब्रामले, त्यही आवाजलाई पछ्याउँदै अब्राम हिँड्दैछ। फेरि परमेश्वरले आवाज दिने, म नडराऊ, म तिम्रो ढाल हुँ। अब्रामसित कुरा गर्नुभयो, तिमीसँग भएको सम्पत्ति। अनि अब्रामले चाहिँ त्यसपछि परमप्रभुले अब्रामसित कुरा गर्नुभयो, परमेश्वरले भन्नुभयो, तिमीसँग भएको सम्पत्ति त्यो कमाराले पाउँदैन, तिमी आफ्नै छोरा जन्मनेछ अनि तिम्रो सम्पत्तिको उत्तराधिकार चाहिँ उही तिम्रो छोरा हुनेछ। यहाँनिर यो भन्दा अगाडि यो 2-3 पदमा 15 अध्यायको 2-3 पदमा चाहिँ के भन्छ भनेदेखि अब मेरो सन्तान छैन, मेरो सन्तान नभएपछि मेरो उत्तराधिकार भनेको चाहिँ म पछाडिको मेरो सबै सम्पत्ति चाहिँ अब मेरो एउटा नोकर छ, त्यही नोकरलाई चाहिँ अब दिन्छु भनेर अब्रामले भन्छ। तर परमेश्वरले चाहिँ भन्छ त्यस्तो होइन, त्यो कमारोले तिम्रो पाउँदैन उत्तराधिकार, तर तिमीबाट नै छोरा जन्मिनेछ, तिम्रो सम्पत्तिको उत्तराधिकार चाहिँ त्यही छोरो हुनेछ। त्यस पछाडि परमेश्वरले अब्रामलाई बाहिर लानुभयो र भन्नुभयो, आकाशमा हेर, तिमीले त्यहाँ यति धेरै ताराहरू देख्नेछौ, गन्न सक्दैनौ, भविष्यमा तिम्रो पनि त्यति धेरै सन्तानहरू हुनेछ। अब पहिलोपल्ट परमेश्वरले पृथ्वीको बालुवासँग तुलना गर्नुभयो, फेरि पनि आकाशमा देखाएर, आकाशको ताराहरूसँग देखाएर तेरो सन्तान चाहिँ त्यस्तै हुन्छ भनेर भन्दैछ। तर यता साथमा छोरा चाहिँ छैन, बच्चा चाहिँ जन्मेको छैन। अब त्यस पछाडि के भयो भने 16 अध्यायमा पुग्दैछौँ हामी। अब 15 अध्यायमा यस्तो कुरा भयो, परमेश्वरले भन्दैछ फेरि सन्तान दिन्छु भन्दैछ, तर भएको छैन। अब बिहा गरेको कति वर्ष भइसक्यो। अनि सराई र अब्रामले यहाँनिर चाहिँ एउटा गलत निर्णय गर्यो। परमेश्वरले भन्दैछ सन्तान दिन्छु, तर दुईजनाको सन्तान छैन। अब उनीहरूले के गर्ने होला? अब सराई अब्रामकी पत्नी थिइन् र ती दुईजना कुनै सन्तान भएन। अनि सराईकी चाहिँ एउटा कमारी थिई जसको नाउँ हागार थियो, त्यो चाहिँ मिश्र देशको थियो। हेर्नुस् है, अघि त्यो अनिकाल पर्दा जुन मिश्र देशमा भागेर गएको थियो नि उनीहरू, अनि मिश्र देशमा भागेर जाँदा त्यो फ्यारोले चाहिँ साराको निम्ति केही नोकर्नीहरू दिएको थियो, नोकर उसलाई स्याहार्ने। अनि त्यो नोकर्नीहरूलाई पनि उनीहरूले साथमै लिएर आएको थियो। त्यो हागार चाहिँ एउटा मिश्री जाति थियो। उनीहरू त्यो अनिकाल परेर भागेर गएको बेला फ्यारोले चाहिँ दिएको थुप्रै उपहारहरू दिएको थियो। उपहारहरू मध्ये उसलाई जुन विपद आइपर्यो, अनि विपद आइपर्दाखेरि त्यस पछाडि उसको साराईलाई चाहिँ उसले फर्काइदिएपछि, अब्रामलाई फर्काइदिएपछि त्यो विपत्ति हट्यो। अनि विपत्ति हटेपछि त्यो फ्यारो चाहिँ खुसी भएर थुप्रै उनीहरूले उपहारहरू दिएको थियो। कतिवटा चाहिँ त्यतिखेर उपहार दिनेमा चाहिँ नोकर चाकरहरू पनि उपहारको रूपमा चाहिँ दिने गरिन्थ्यो। अनि त्यो सराईलाई चाहिँ एउटा थाहा छैन कतिजना नोकरहरू दिएको थियो, तर एउटा नोकर्नीको नाम चाहिँ, एउटा कमारीको नाम चाहिँ के थियो भन्दाखेरि हागार। अनि सराईले आफ्नो लोग्नेलाई भने, सराईले चाहिँ अब अब्रामलाई भन्छ, परमप्रभुले मलाई कुनै सन्तान दिनु भएन, यसर्थ मेरो आफ्नो नानी मान्नेछु, मेरो आफ्नै नानी मान्नेछु, मेरो कमारीसित तपाईले सहवास गर्नुहोस्, अनि म त्यस कमारीबाट जन्मेको नानीलाई मेरो आफ्नै नानी मान्नेछु। हेर्नुहोस् त, यो सराईले नै अनुरोध गर्दैछ कि अब्रामलाई, अब मबाट कुनै सन्तान भएन, अब तपाईँ यही हागारसँग तपाईँ सहवास गर्नुहोस् भनेको, यही हागारसँग तपाईले चाहिँ अब तपाईको आफ्नो शारीरिक सम्बन्ध राख्नुहोस् र त्यसबाट जन्मेको
नानीलाई म मेरो आफ्नै नानी मान्नेछु भनेको त्योबाट जन्मेको छोरालाई मेरो आफ्नै छोरा मान्नेछु। अब्रामले पनि मान्यो क्या बिचरा। अब अब्राम सोझै मान्छे रहेछ। अब कहिले प्रश्न गरेको यहाँ छैन। अब्रामले चाहिँ मान्यो। अब यस्तै पो हो कि भन्ने सोच्यो होला उसले पनि। अनि त्यस पछाडि यो घटना अब्राम कनानमा 10 वर्षसम्म बसेपछिको हो। साराइले अब्रामलाई आफ्नो कमारी राख्ने अनुमति दिइहालिन्। अनि त्यस पछाडि हागारले चाहिँ अब्रामबाट चाहिँ एउटा छोरा जन्माइन्। अनि अब्रामले छोराको नाउँ चाहिँ इस्माइल राख्यो। हेर्नुहोस् है, अब त्यो पहिलो छोरा जुन चाहिँ कमाराबाट यो मिस्रीबाट जन्म्यो, मिस्री कमारीबाट जन्म्यो, अनि उनीहरूले चाहिँ उसको नाउँ चाहिँ इस्माइल राखे। इस्माइललाई हागारले जन्म दिँदा अब्राम चाहिँ 86 वर्ष पुगेको थियो। 75 वर्ष हुँदा अब्राम कनान देशमा आइपुगेको थियो। नबिर्सिनुस् है। तपाईहरुले बिर्सिनुहुन्छ कि जस्तो लाग्दैछ मलाई, नबिर्सिनुस् है। 75 वर्षको उमेर हुँदाखेरि अब्राम कनान देश छिरेको थियो। 10 वर्ष तल र माथि घुम्दा बित्यो। अनि 85 वर्षमा चाहिँ सराईले नै हागारसँग सहवास गर्ने अनुमति दिए र 86 वर्षको उमेरमा चाहिँ अब्रामबाट पहिलो सन्तान जन्म्यो। त्यसको नाम चाहिँ इस्माइल थियो। तर यो चाहिँ सराको छोरा थिएन, उता नोकर्नीको छोरा थियो। अनि यो 86 वर्ष, यो हामी उत्पत्ति 16 अध्यायको 16 मा हेर्दैछौँ। अब त्यस पछाडि 17 अध्याय सुरु हुन्छ। 13 वर्षसम्म परमेश्वर त्यस पछाडि अब्रामसँग न बोल्नु भयो न बातचित गर्नुभयो। सायद परमेश्वरले अब्रामलाई केही समयको लागि छोडिदिनु भयो। अब यहाँनिर उत्पत्ति 16 अध्यायको 16 मा के छ भने यो चाहिँ इस्माइललाई जन्म दिँदा अब्राम 86 वर्षको थियो। अनि त्यस पछाडि के भयो केही थाहा छैन त्यो बिचमा। अनि एकैचोटि अब्राम चाहिँ 49 वर्ष, 49 देखि 86 घटाउँदा 13 नै हुन्छ होला। मैले अलि हिसाबमा कमजोर छु। यो 13 वर्षको अन्तरमा परमेश्वर अब्रामसँग देखा पर्नु भएन। अनि एकैचोटि यो 13 वर्ष पछाडि चाहिँ अब देखा पर्नु हुँदैछ। हेर्नुस् है, यो 13 वर्ष पछाडि 13 वर्षसम्म चाहिँ कति चाहिँ अब उसलाई चाहिँ त्यो गाह्रो भयो होला। किनभने उनीहरूले गल्ती गर्यो नि त। परमेश्वरको प्रतिज्ञा चाहिँ अब अब्राम र साराबाट नै सन्तान जन्माउने थियो। तर अब्राम र साराले चाहिँ हतार गर्यो। त्यस पछाडि उनीहरूले 13 वर्ष पर्खिनु पर्यो। अनि यो 13 वर्ष चाहिँ सायद अब्रामले फेरि कहिले पनि हागारसँग चाहिँ कहिले पनि सम्बन्ध राखेन। किनभने त्यो पछाडि इस्माइल पछाडि हागारबाट अरू कुनै सन्तान भयो भनेर बाइबलमा उल्लेख गरेको छैन। सायद अब्रामलाई थाहा भयो मैले गल्ती गरेँ है। अनि त्यस पछाडि यो 13 वर्षसम्म ऊ चाहिँ परमेश्वर चाहिँ अब्रामसँग देखा पर्नु भएन। यो 13 वर्ष पछाडि अब जब अब्राम चाहिँ 49 वर्षको भयो, 86 वर्षको हुँदा इस्माइल जन्मेको। अब जब अब्राम 49 वर्ष हो गयो, सायद यो 49 वर्षमा उसले धेरै अब परमेश्वरसँग के गर्यो अब केही कुरा थाहा छैन। उसले कसरी समय बितायो 13 वर्ष केही बाइबलमा उल्लेख छैन। अनि जब 49 वर्षको भयो तब परमेश्वर फेरि अब्राम सामु प्रकट हुनुभयो। 17 अध्यायमा पुग्दैछौँ है हामी। अनि परमेश्वर फेरि अब्राम कहाँ चाहिँ देखा परेर अब्रामलाई थुप्रै कुराहरू भन्नुभयो। अनि यहाँ 5 पदले भन्छ तिम्रो नाउँ चाहिँ अब्राम रहने छैन, तिम्रो नाउँ अब्राहम हुनेछ। हेर्नुहोस् है, पहिला अब्राम थियो, अब अब्राहम हुनेछ। म तिमीलाई यो नाउँ राख्दैछु कारण तिमी म धेरै जाति समूहको पिता बनाउँदैछु। अब्राहमको अर्थ चाहिँ धेरै जाति वा समूहको पिता। अब्राम भन्ने चाहिँ पहिला सिंगुलर
अब्राहम भन्ने चाहिँ अब यो चाहिँ धेरैको पिता भयो, अब धेरै जातिको समूहको। त्यसरी नै सराई पनि, सराको नाम चाहिँ पहिला सराई थियो उत्पत्ति 17 अध्यायको 15 पदमा। अनि सराईलाई पनि नयाँ नाम दिनुभयो कि अब तिमी चाहिँ सराई होइन, तिमी चाहिँ सारा हुनेछ। यो चाहिँ धेरै राष्ट्रहरूको तिमी आमा हुनेछौ। एउटा जाति एउटा राष्ट्रको मात्रै होइन, धेरै राष्ट्रको तिमी आमा हुनेछौ। अनि अब्रामलाई चाहिँ भन्नुभयो तिमी चाहिँ धेरै जाति र समूहको पिता हुनेछौ। परमेश्वरले यस्तो आज्ञा दिनुभयो, तर परमेश्वरले यस्तो के कुरा चाहिँ अब्रामलाई भन्नुभयो भनेदेखि, तर तिमीले चाहिँ अब खतना गर्नुपर्छ। हेर्नुहोस् है, खतनाको करार गर्नुभयो। तिमीले चाहिँ खतना गर्नुपर्छ। तिमीसँग भएको तिम्रो सबै नोकर चाकर, तिम्रो छोरादेखि लिएर जतिजना मान्छे छ, जतिजना पुरुषहरू छ, तिमीहरूले चाहिँ खतना गर्नुपर्छ। अनि यो खतना गरेपछि चाहिँ यो तिमीमा चाहिँ फेरि यो आशिषहरू पर्नेछ। परमेश्वरले अब्रामको विश्वासको जाँच त्यो छोरा बलि दिनलाई मात्रै होइन, यति धेरै हुँदैछ क्या। अघिदेखि नै हामीले हेर्दा आयौँ नि, ऊ मिश्रमा जानुपर्ने, अनिकालको सामना गर्नुपर्ने, त्यो विभिन्न कुराहरूको सामना गर्नुपर्ने, आफ्नो श्रीमती गुमाउनु पर्ने अवस्था आउने। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ अब परमेश्वरले सन्तान दिन्छु भनेको छ, सन्तान छैन। अनि त्यस पछाडि अब हागारसँगको सम्बन्धले गर्दाखेरि 13 वर्षसम्म फेरि परमेश्वर अब्रामसँग बातचित गर्नु भएन, देखा पर्नु भएन। यो थुप्रै कुराहरू हुँदै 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 अब फेरि 49 वर्षको उमेर पुग्दाखेरि परमेश्वर चाहिँ देखा परेर यस्तो कठिन काम चाहिँ परमेश्वरले अब्रामलाई अराउँदैछ। के भन्नु हुँदैछ भन्दाखेरि, तैँले चाहिँ अब खतना गर्नुपर्छ। अब यो खतना भनेको के हो भन्ने कुरा तपाईलाई मैले बुझाउनै पर्छ। तपाईले अप्ठ्यारो नमान्नु होला। खतना भनेको चाहिँ पुरुषको यो लिङ्ग हो। पुरुषको लिङ्ग चाहिँ यो नक्सामा देखेको जस्तै, यो देब्रेपट्टि देखेको जस्तै यो छोपिएको हुन्छ। ठुलो मान्छेको हेर्ने अनुमति छैन, बच्चाको हेर्न सक्नुहुन्छ जन्मिने बेलामा। यहाँनिर यो बच्चाको लिङ्गको टुप्पो चाहिँ यस्तो हुन्छ। अनि खतना गर्नु भनेको चाहिँ यो लिङ्गको यो टुप्पोलाई चाहिँ छिल्नु क्या, यो टुप्पोलाई चाहिँ काट्नु। यो टुप्पोलाई चाहिँ छिलेपछि चाहिँ, खतना गरिसकेपछि चाहिँ यो लिङ्गको टुप्पो चाहिँ यस्तो हुन्छ। यो चाहिँ खतना गरेको। यो खतना नगरेको, यो खतना गर्दै गरेको, यो खतना भइसकेपछि। बुझ्नुभयो नि? फेरि एकपल्ट राम्रो होला। यो खतना नगर्दाको, यो खतना गर्दै गरेको, यो खतना भइसकेपछि। परमेश्वरले अब्राहमलाई त्यो कुरा अराउँदै गर्दा अब्राहमले कसरी चाहिँ गर्यो होला क्या, मानिलिउँ न। अब मर्छ कि बाँच्छ भन्ने सम्म पनि अब्राहमलाई थाहा थिएन। त्यतिखेर न तपाईको एनेस्थेसिया, कि न लट्याउने सुई, न अपरेसन गर्ने औजार, न तपाईको अरु केही दबाई औषधि। अनि त्यो बुढो मान्छेलाई 49 वर्ष पुगेको छ, उसलाई पनि गर्नुपर्ने, उसको छोरा इस्माइलको पनि गर्नुपर्ने, उसँग भएको नोकर चाकर सबैको गर्नुपर्ने। तैले चाहिँ अब खतना गर्नु भनेर परमेश्वरले भन्नु। यो एक प्रकारको ठुलो जोखिम उसले चाहिँ अब मोल्दैछ। तर पनि अब्रामले केही प्रश्न गरेको छैन। यहाँनिर तपाईले हेर्नुहोस्, तपाईले पाउनुहुन्छ 16 अध्यायमा उनले केही प्रश्न गरेको छैन। किन गर्नु, कसरी गर्नु, के कारणले गर्नु, त्यस पछाडि केही गरेको छैन। यो 17 मा हामी हेर्छौं, उत्पत्ति 17 अध्यायमा केही प्रश्न गरेको छैन। तर उसले परमेश्वरको आज्ञालाई स्वीकार गरेर उसले खतना गरेको छ। हेर्नुहोस् है,
अनि अहिले पनि पृथ्वीमा संसारमा धेरै जसो मानिसहरूले खतना गर्ने चलन छ। यहुदीहरू सबैले खतना गर्छ, मुस्लिमहरू सबैले खतना गर्छ, अरू आदिवासी सबै धेरै धेरै मान्छेहरूले, अफ्रिकातिर भयो त्यो काला जातिहरूले, जङ्गली जातिहरूले पनि खतना गर्न जानेको छ। उनीहरू पनि सायद त्यही अब्रामको नोकर चाकरको सन्तानहरू थिए होला। अनि अहिले चाहिँ अब हामीले नेपाली समाजमा पनि धेरै मान्छेले खतना गर्छ। अहिले नेपालमा पनि धेरै मान्छेले, इभन नन क्रिस्चियनहरूले, विश्वास नगर्नेहरूले पनि धेरै मान्छेले खतना गर्छ। किनभने खतना गर्नु चाहिँ डक्टरको भनाइ अनुसार चाहिँ साइन्टिफिक रिजनले चाहिँ मेडिकलको हिसाबले चाहिँ फाइदाजनक छ भन्छ है। त्यो लिङ्गको टुप्पो चाहिँ छालाले ढाक्दाखेरि चाहिँ त्यहाँ थुप्रै प्रकारको फोहोरहरू जमिने, इन्फेक्सनहरू हुने, त्यस पछाडि चाहिँ यौन रोगहरू फैलिने भएकोले त्यो खतना गर्दाखेरि चाहिँ डक्टरीय हिसाबले, मेडिकलको हिसाबले पनि एकदम फाइदा छ भनेर अहिले चाहिँ थुप्रै मान्छेहरूले खतना गर्छ है, थुप्रै मान्छेहरूले खतना गर्छ। अनि त्यतिखेर चाहिँ अब्रामलाई चाहिँ इसाक जन्मिने बेलामा चाहिँ 8 दिनमा चाहिँ त्यो खतना गर्नु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि यहुदीहरूले चाहिँ अहिले पनि 8 दिनमा खतना गर्छ। खतना भनेको बाल अर्पण होइन। पहिला पहिला चाहिँ हाम्रो पास्टर बाबुहरूले यसो वचन सुन्दाखेरि म सुन्थेँ, आज चाहिँ बच्चाको खतना छ भन्थ्यो, तर बाल अर्पण फाल्टै हो। खतना भनेको चाहिँ लिङ्गको टुप्पोलाई, लिङ्गको जुन त्यो टुप्पो ढाकेको छालालाई चाहिँ छिलेर फ्याँक्नु हो। अनि अहिले चाहिँ अब वैज्ञानिक हिसाबले चाहिँ, डक्टरको हिसाबले पनि यो चाहिँ फाइदाजनक छ, स्वास्थ्यको लागि फाइदा हो। जसको चाहिँ खतना भएको छ त्यसलाई चाहिँ एकदम यौन रोगहरू लाग्ने, अनि त्यस पछाडि लिङ्गमा हुने इन्फेक्सनहरू चाहिँ नहुने सम्भावना चाहिँ एकदम धेरै हुन्छ भनेर धेरैभन्दा धेरै मानिसहरूले अहिले चाहिँ खतना गर्छ। नेपालमै पनि, काठमाडौँतिर पनि थुप्रै मान्छेहरूले, अहिले त त्यस्तो गाह्रो छैन। अहिले चाहिँ के गर्छ, डक्टरले गरिदिन्छ क्या। डक्टरले सानो एउटा माइनर अपरेसन हो, त्यो सानो माइनर अपरेसन गरेर खतना गरिदिन्छ। अहिले समस्या छैन। तर त्यो समयमा न त औजार थियो, न त दबाई थियो, न त लट्याउने सुई थियो। एउटा विश्वासले अब्राहमले खतना गरेको छ। हेर्नुहोस् है, ठुलो रिक्स, आफ्नो ज्यानै त्यो जोखिममा पारेर उसले चाहिँ खतना गर्दैछ। आफ्नो नोकर चाकरहरू सबैको खतना गर्यो। यो चाहिँ परमेश्वरद्वारा एउटा ठुलो जाँच थियो अब्राहमलाई है, तर उसले त्यो पालन गर्यो। अनि त्यो पालन गरेको कारणले गर्दाखेरि अब परमेश्वरले चाहिँ, हेर्नुहोस् है, स्टेप बाई स्टेप, एउटा मात्रै जाँच होइन, स्टेप बाई स्टेप जाँच भएकै छ अब्राहमको। अनि त्यस पछाडि यो खतना पनि अब्राहमले चाहिँ गरिसकेपछि त्यसबाट फेरि स्वर्गदूतहरू अब्राहम कहाँ देखा पर्नुभयो है। यहाँ म फेरि तपाईहरुलाई एकपल्ट फेरि यहाँ स्क्रिन शेयर गर्छु। यो तपाईले खतनाको कुरा हेर्नुभयो कसरी गर्छ भन्ने। अनि त्यस पछाडि उत्पत्ति 18 मा पुग्दाखेरि यो सरी मैले यहाँ 13 भले, उत्पत्ति 18 पुग्दाखेरि 13 वर्षको अन्तरमा परमेश्वर, सरी उत्पत्ति 18, यहाँ मेरो अलिकति मिस्टेक भयो यो पावर पोइन्टमा। उत्पत्ति 18 मा पुग्दाखेरि यहाँनिर 3 जना स्वर्गदूतहरूलाई चाहिँ अनजानमै फेरि अब्राहमले स्वागत गरेको छ। उत्पत्ति 18 अध्यायमा 3 जना व्यक्तिहरू आउँछ, अब्राहमलाई भेट्छ, अनि त्यस पछाडि चाहिँ स्वागत गर्छ। अब्राहमलाई थाहा हुँदैन यो चाहिँ अब त्यस पछाडि स्वर्गदूत हो भनेर। अनि यो 3 जना स्वर्गदूतहरूले चाहिँ, यो 3 जना स्वर्गदूतहरूलाई चाहिँ अब्राहमले चाहिँ स्वागत गरेको कुराहरू पाउँछौं। अनि त्यस पछाडि यो स्वर्गदूतहरू चाहिँ अब्राहमले खानेकुराहरू बनाइदियो, खाइसकेपछि उनीहरू चाहिँ अब सदम र गमरातिर जान्छ क्या। यो सदम र गमरा, यो लुत चाहिँ यो सदम र गमरा भन्ने ठाउँमा बसेको थियो, भतिज, अब्राहमको भतिजो। अनि त्यस पछाडि यहाँ मैले किन नम्बर दिएको छु भने यो 50, 45, 40, 30, 20, 10 भन्ने यो नम्बरहरू छ।
तपाईले उत्पत्ति 18 अध्यायमा तपाईले अब बाइबल पढ्नु हुँदैछ भने यो कुरा सर्लकै बुझ्नु हुँदैछ। अब यो तपाईले बाइबल पढ्नु भएको छैन भने यो बुझ्न कति गाह्रो हुन्छ, तपाईले फेरि बाइबल पढ्नुपर्ने हुन्छ। अब त्यसपछि यो स्वर्गदूतहरू चाहिँ अब्राहमका आइसकेर भेट गरिसकेपछि थुप्रै बातचितहरू हुन्छ। अब्राहमले चाहिँ एकदमै अतिथि सत्कार गर्छ। नयाँ नियममा चाहिँ भनिएको छ कि अब्राहमले थाहै नपाइकन 3 जना स्वर्गदूतहरूलाई चाहिँ स्वागत गरे। अतिथि सत्कार चाहिँ कायम राख्नुपर्छ भन्ने कुरा चाहिँ यहीबाट सुरु भएको है, अब्राहमको जीवनबाट। अब्राहमको जीवनबाट थुप्रै कुराहरू सुरु भएको छ। एउटा चाहिँ खतनाको कुरा सुरु भएको छ, अब्राहमले दशांश दिन सुरु गरेको छ, अब्राहमले त्यसपछि अतिथि सत्कार गर्न सुरु गरेको छ। अनि नचिनेको मान्छेलाई चाहिँ स्वागत गर्दाखेरि उसले चाहिँ झुक्किएर स्वर्गदूतहरूलाई स्वागत गरी पठाए। 3 जना स्वर्गदूतहरूलाई अतिथि सत्कार गरे। अनि त्यसपछि उनीहरू चाहिँ कहाँ जाने भनेर अब्राहमले सोद्धाखेरि चाहिँ हामी चाहिँ सदम र गमरातिर जाँदैछौँ, सदम र गमराको मान्छेहरू चाहिँ एकदम दुष्ट छ अरे, अब त्यो सदम र गमरालाई चाहिँ अब हामी त्यहाँ अवलोकन गर्दै जाँदैछौँ भन्दाखेरि चाहिँ अब्राहमले भन्छ होइन, त्यो सहरलाई चाहिँ नाश नगर्नुहोस्, त्यहाँनिर 50 जना मान्छे धर्मी पाउनुभयो भने के सहरलाई नाश गर्नुहुन्छ भनेर सोध्छ। उनीहरूले भन्छ 50 जना पायो भने हामी त्यो सहरलाई नष्ट गर्दैनौँ। अनि फेरि अब्राहमले बिन्ती गर्छ 45 जना पाउनुभयो भने, उसले भन्छ 45 जना पायो भने पनि हामी त्यो सहरलाई नष्ट गर्दैनौँ। अब्राहमले भन्छ फेरि झर्को नमानिदिनुलाई मेरो बिन्ती छ, 40 जना मान्छे धर्मी पाउनु भने के गर्नुहुन्छ? स्वर्गदूतले भन्छ हामी त्यो नष्ट गर्दैनौँ। फेरि उसले भन्छ 30 जना पाउनु भयो भने, 30 जना पाउनु भने नष्ट गर्दैनौँ। अब्राहमले भन्छ 20 जना पाउनु भयो भने, 20 जना पाउनु भने नष्ट गर्दैनौँ। अनि अन्तिममा अब्राहमले भन्छ यो चाहिँ मेरो बिन्ती छ, हजुरहरूले दिक्क नमानिदिनु होला, 10 जना मात्रै धर्मी मान्छे त्यहाँ पाउनु भने के गर्नुहुन्छ? स्वर्गदूतले भन्छ 10 जना धर्मी मान्छे पायो भने पनि हामी सदम र गमरालाई नष्ट गर्दैनौँ। यति भनेपछि उनीहरू जान्छ, ती स्वर्गदूतहरू जान्छ। सदम र गमरामा उनीहरूले कोही धर्मी मान्छे पाउँदैन, खालि लुतको परिवार थियो है। लुत, उसको 2 जना छोरीहरू, उसको श्रीमती, 4 जना मात्रै त्यहाँनिर मान्छे थियो परमेश्वरलाई विश्वास गर्ने। अनि त्यसपछि त्यो 4 जना मान्छेहरूलाई निकालेर उत्पत्ति 19 अध्यायमा सदम र गमराको विनाश भएको पाउँछौँ। सदम र गमरामाथि चाहिँ आगो बर्सेको कुरा हामी पाउँछौँ। उत्पत्ति 19 अध्यायमा सदम र गमराको नष्ट भएको। अनि फेरि त्यो सदम र गमरा निस्केर आउँदै गर्दाखेरि चाहिँ फेरि लुतको श्रीमतीले चाहिँ फेरि त्यही सहरतिर फर्केर हेर्दाखेरि ऊ नुनको खम्बा भएको घटना छ। हामी त्यतातिर धेरै जाँदैनौँ। अब हामी उत्पत्ति 18 देखि 19 मा सदम र गमराको नष्ट भयो। अब उत्पत्ति 20 मा चाहिँ फेरि अब्राहम चाहिँ नेगेब भन्ने देश, नेगेब भनेको चाहिँ त्यो नजिकैको देशहरू हो, यिनीहरू चाहिँ अहिलेको यो ठुलो कनान भित्रै पर्ने देशहरू हो। त्यो भित्र अर्को सानो नेगेब भन्ने देश थियो। अनि त्यहाँ यात्रा गरे। फेरि त्यस्तै परीक्षा अब्राहमलाई लागेको छ। हेर्नुहोस् है, जब यो नेगेब भन्ने देशमा पुगे, अब्राहम डराएर गरारका राजा अमीमेलेकसँग आधी झुट बोले। हेर्नुहोस् है, फेरि सेम त्यस्तै भयो। यो गरार देशको राजाको नाम चाहिँ अमीमेलेक थियो। अनि यो अमीमेलेक जब उनीहरू त्यहाँ पुग्यो, फेरि पनि उसलाई त्यही डर भयो, अब मेरो श्रीमती यति राम्री छ, फेरि मेरो श्रीमतीको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मार्छ। यो तपाईले 20 अध्यायको 11, 12, 13 पदमा हामी यो कुराहरू पाउँछौँ। अनि त्यसपछि अमीमेलेकसँग चाहिँ उसले अब्राहमले फेरि त्यहाँनिर झुट बोलेको छ, आधी झुट। यो आधी झुट भने के हो म तपाईलाई बताउँछु अहिले। यहाँनिर 20 अध्यायको 11 पददेखि म पढ्दैछु। अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरो पत्नीको कारण मार्नेछन् है। यो कुरा सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्, तिनी मेरो पिताकी छोरी हुन् र मेरी आमाकी होइनन्। सारा चाहिँ खासमा कस्तो थियो भने, किन आधी झुट भनेको भने सारा चाहिँ वास्तवमा अब्राहमकै बहिनी थियो क्या, सौतेनी आमाको छोरी थियो। उनीहरूको चाहिँ बुवा एउटै थियो, आमा चाहिँ फरक थियो। सारा र अब्राहमको सुन्नुस् है, सारा र अब्राहमको बुवा चाहिँ एउटै थियो तर आमा चाहिँ फरक थियो, सौतेनी आमाको छोरी थियो। अनि एक प्रकारले साइनोले हेर्ने भनेदेखि आफ्नै बहिनी थिए, तर उसको श्रीमती पनि थियो। अनि अब्राहमले त्यही भन्छ यतिखेर,
मैले यो वास्तवमा सत्य पनि हो, यिनी मेरी बहिनी हुन्, मेरे पिताकी छोरी हुन्, तर मेरी आमाको होइन, र तिनी मेरी पत्नी भइन्। अनि जब मेरो पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेकी थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरो दाजु हुन् भन्नु है। अब यताउता घुमिहिँड्दाखेरि चाहिँ तिमीले दाजु भन्नु है भनेर अब्रामले नै सिकाएको थियो। अनि त्यही भएको कारणले गर्दाखेरि यो सबै कुरा हुँदै थियो। अनि फेरि यो अबिमेलेकले पनि सराईलाई राम्री देखेर लगिहाल्यो। अनि त्यहाँ लगेपछि के भन्दाखेरि फेरि 17 पदमा हामी हेर्छौँ, यहाँ माथि हामीले हेर्यो भनेदेखि यो लगेको कारणले गर्दाखेरि चाहिँ ठुलो समस्या फेरि पनि आउँछ। उता फारोकोमा पनि ठुलो समस्या आएको थियो, यतिसम्म कि यो अबिमेलेकको घरको त सबै कोखै परमेश्वरले बन्द गरिदिनु भयो। यो ठुलो क्रोध चाहिँ उनीहरूमाथि आयो। अनि त्यस पछाडि 17 पदले भन्छ, तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे। 20 अध्यायको 17 पद, अब्राहमले परमेश्वरसित प्रार्थना गरेर परमेश्वरले अबिमेलेक र तिनका पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरूले फेरि जन्माउन सकुन्। किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबिमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। यहाँनिर यो कुरा चाहिँ अबिमेलेकलाई चाहिँ कसरी थाहा भयो भनेदेखि उसले चाहिँ सपना कहाँ उसले चाहिँ अब सराईलाई चाहिँ श्रीमती बनाउने भनेर लग्यो। तर श्रीमती सराईलाई बनाउने भनेर लगेको रातै परमेश्वरले चाहिँ ठुलो उसलाई चाहिँ सपना दिनुभयो। यो 20 अध्याय पढ्नु भने एकदमै इन्ट्रेस्टिङ छ। सपना भन्नुभयो कि तैले चाहिँ जे गर्दैछस् यो चाहिँ खराब गर्दैछस्। 20 को 7 पदले भन्छ, यो चाहिँ त्यो मानिसको पत्नी हो, उसलाई फर्काइदे, ऊ त त्यो अगमवक्ता हो, उसले तेरो निम्ति प्रार्थना गरिदियो भने मात्र त बाँच्नेछस् भनेर भन्दैछ। अब त्यो भएको कारणले गर्दाखेरि फेरि यो अबिमेलेकले चाहिँ सराईलाई चाहिँ अब फर्काइदियो, शिर पनि उठाइदियो भन्छ। शिर उठाउने चलन तपाईहरुलाई थाहा छ? पहिला गाउँ घरमा कसैले गल्ती गर्यो भने शिर उठाउनु पर्थ्यो क्या। भनेर चाहिँ केही अब उसको शिर उठाउनलाई ससम्मान केही अब कोसेली फर्काइदिनु पर्थ्यो। यहाँनिर चाहिँ अबिमेलेकले चाहिँ 1000 चाँदीको सिक्का दिएर चाहिँ शिर उठाइदिएको भनेको उसले गल्ती गर्यो। तर उसले सारासँग सहवास चाहिँ गर्न पाएन। यहाँ बाइबलमा प्रष्ट छ, सारासँग उसले सहवास गर्न पाएन, किनभने परमेश्वरले उसलाई त्यस्तो दर्शन दिनुभयो। सपनामा उसले देख्यो, तैले जुन केटीलाई चाहिँ ल्याएको छस् त्यसको चाहिँ श्रीमान छ, त्यसको श्रीमान चाहिँ एउटा अगमवक्ता हो, मैले चुनेको मान्छे हो, तैले त्यसलाई फर्काइदे। अनि त्यस पछाडि अब्रामलाई बोलाएर सबै कुरा भन्छ अबिमेलेकले, अनि त्यस पछाडि फर्काइदिन्छ। अनि अब्रामले चाहिँ त्यो घरनामा जुन प्रकारको विपत्ति आइपरेको थियो, अनि अब्रामले प्रार्थना गरिदिन्छ। पहिलो चङ्गाईको घटना बाइबलमा उत्पत्ति 20 अध्यायको 17 पद, नभुल्नु होला। उत्पत्ति 20 अध्यायको 17 पद। यो भन्दा अगाडि कहीँ पनि प्रार्थना गरेर मान्छे निको भएको बाइबलमा उल्लेख छैन। पहिलो पल्ट यही हो, पहिलो घटना बाइबलमा चङ्गाई भएको। पहिलो पल्ट अब्राहमले प्रार्थना गरेको छ अबिमेलेक र उसको घरनाको निम्ति, अनि परमेश्वरले प्रार्थना सुनेर उनीहरूलाई चङ्गाई दिनु भएको छ। यो पहिलो चङ्गाईको घटना, तपाईले नभुल्नु होला। उत्पत्ति 20 अध्यायको 17 पदमा। अनि त्यति भइसकेपछि परमेश्वरले फेरि सबै अबिमेलेकको घरनालाई परमेश्वरले निको पार्नुभयो है, निको पार्नुभयो। त्यो माथि पनि अब्राहम विजयी भए है। अनि त्यस पछाडि चाहिँ के भन्दाखेरि, अब त्यस पछाडि चाहिँ बल्ल उत्पत्ति 20 अध्याय पुगेपछि उत्पत्ति 20 अध्यायमा
सरी उत्पत्ति 21 अध्याय, यो 20 लेखेको छु मैले, सरी उत्पत्ति 21 अध्यायमा चाहिँ इसाकको जन्म भयो। सारा गर्भवती भइन् अनि त्यस पछाडि इसाक जन्मियो 100 वर्ष पुग्दाखेरि। अब्राम 100 वर्षको हुँदाखेरि अनि त्यस पछाडि इसाकको जन्म भयो। अनि इसाकको जन्म भएपछि त्यही 8 दिनमा उसले फेरि खतना गरे अनि इसाकको जन्म भयो। अब इसाकको जन्म भइसकेपछि अझै अब्रामको अन्तिम विश्वासको जाँच, त्यो भन्दा नि खतरा जाँच अब यहाँ आउँदैछ उत्पत्ति 22 अध्यायमा। उत्पत्ति 22 अध्यायमा परमेश्वरले फेरि के भन्नुभयो भनेदेखि, अब्रामले भन्छ, हजुर। परमेश्वरले भन्नुभयो, मोरिया भुइँमा तिम्रो छोरालाई लैजाऊ, मोरियामा मेरो निम्ति बलिदान स्वरूप तिम्रो छोरा बलिदेऊ। तिम्रो छोरा चाहिँ इसाक नै हुनुपर्छ, इस्माइल होइन। तिम्रो एउटा छोरा जुन छोरालाई तिमी बढी माया गर्छौ। हेर्नुहोस् त, 100 वर्ष पुग्दा छोरा जन्मियो। परमेश्वरको प्रतिज्ञा छ, तेरो सन्तानलाई म चाहिँ आकाशको तारा जस्तो र पृथ्वीको बालुवा सरा बनाउँछु भनेर। अनि यही एउटा जन्मेको छोरा जसलाई चाहिँ अब्रामले यति धेरै माया गर्थे, फेरि पनि भन्दैछ त्यसलाई लगेर चाहिँ फेरि मोरियाको भूमिमा लगेर तेरो छोरालाई फेरि बलिदे। यो कस्तो चाहिँ गाह्रो कठिन चाहिँ कुरा परमेश्वरले उसलाई अराउँदै थियो। अब हेर्नुहोस् है, उत्पत्ति 22 अध्यायमा अब्राम इसाकलाई बलिदान दिन तयार भए, क्वेसन छैन अब्रामको केही पनि। अनि 22 अध्यायको 10 पदमा बलि दिनलाई अब वेदी तयार गर्यो, दाउरा तयार गर्यो, सबै गर्यो। अब काट्नलाई चाहिँ उसले आफ्नो हतियार पनि उठाइसकेको छ। इसाकलाई मारेर बलि दिनलाई अब्राम तयार हुँदैछ। त्यतिखेर प्रभुका स्वर्गदूतले अब्रामलाई भन्छ, अब्राहम अब्राहम। अब्रामले उत्तर दिए, हजुर। स्वर्गदूतले भने, तिम्रो छोरा नमार, उसलाई कुनै प्रकारको चोट पनि नलागोस्। मैले साँच्चै नै थाहा पाए कि तिमीले परमेश्वरलाई सम्मान गर्छौ अनि उहाँको आज्ञा पालन गर्छौ। तिमीले आफ्नो एकमात्र छोरालाई मेरो निम्ति मार्न तयार भएको पनि मैले देखे। त्यति नै बेला अब्रामले एउटा थुमा देख्छ अल्झिरहेको, अनि त्यही भेडाको पाटोको सिङ चाहिँ पोथ्रामा अड्केको थियो। अनि अब्रामले त्यो थुमालाई मारेर आफ्नो छोराको साटोमा परमेश्वरलाई बलिदान दिएको छ। अनि त्यो ठाउँको नाम चाहिँ यहोवा यिरे, जुटाउनु हुने परमेश्वर भनेर अब्रामले राखेको छ। यो घटना त तपाईहरु हामी सबैलाई थाहा छ। अब यहाँनिर त्यो भइसकेपछि, त्यो पनि जाँच पास भइसकेपछि परमेश्वरले अब्राहमलाई फेरि आशिष दिनुभयो। फेरि दोस्रो पल्ट स्वर्गदूत देखा परेर, तिमीले मेरो निम्ति आफ्नो छोरा मार्न तर्फ थियो, यसर्थ तिमीले यस्तो गरेको हुनाले म यो प्रतिज्ञा तिमीसँग गर्दैछु, तिमीलाई साँचो रूपले आशीर्वाद दिन्छु, तिमीलाई आकाशको ताराहरू भन्दा धेरै सन्तान दिन्छु, तिम्रा मानिसहरू समुद्रको किनारमा भएको बालुवाको कण भन्दा बेसी हुनेछन्, तिम्रा मानिसहरू आफ्ना शत्रुहरूको सहर जितेर बस्नेछन्, तिम्रा सन्तानहरूले संसारका सबै राष्ट्रहरू आफ्ना निम्ति आशीर्वादको रूपमा पाउनेछन्। म यसै गर्नेछु किनभने तिमीले मेरो आज्ञा मानेका छौ। परमेश्वरले फेरि पनि अब्राहमलाई यो आशिषको कुरा बोलिदिनु भयो। अब आजको बाइबल अध्ययनको निचोडमा हामी जाउँ। हाम्रो समय भयो। मैले आज तपाईहरुलाई यो निचोडमा मैले अब के बताउन चाहेको भनेदेखि, यो अध्ययन म अब्रामको यो बाइबल स्टडी गर्दाखेरि, अब्रामको जीवनी स्टडी गर्दाखेरि यति धेरै कुराहरू सोच्न बाध्य भए। यति धेरै कुराहरू मैले मनन गरे। अब्राम त्यसै आशिषको पिता, विश्वासको पिता अब्राम त्यसै भएको होइन रहेछ। अब्राहमद्वारा परमेश्वरले यस्तो शक्तिशाली जाति चाहिँ त्यसै निर्माण गर्नुभएको होइन रहेछ। येशू ख्रीष्ट चाहिँ त्यसै अब्राहमको घरानामा जन्मिनु भएको होइन रहेछ। दाउदहरू, सुलेमानहरू, शक्तिशाली मानिसहरू चाहिँ त्यो अब्राहमको घरानामा जन्मेको होइन रहेछ त्यत्तिकै। अहिले संसारका महान वैज्ञानिकहरू, डाक्टरहरू, नील आर्मस्ट्रङहरू, चार्ल्स डार्विनहरू त्यसै त्यो अब्राहमको कोखबाट जन्मेको होइन रहेछ। त्यो काखबाट यति धेरै
म त सम्झिने गर्थे अब्रामलाई चाहिँ परमेश्वरले एउटा छोरा बलिदान दे भन्यो अनि अब्रामले चाहिँ मानेर छोरा बलिदान दिन तयार भयो, त्यही कारणले गर्दा परमेश्वरले चाहिँ अब्रामलाई यो आशिष दिनुभएको रहेछ भन्ने मात्रै मेरो दिमागमा थियो। यो कथाहरू त अब्रामको कथा त मैले त्यो उहिले त्यो जन्मेदेखि सुनेको। तर जब म यो बाइबल स्टडीको लागि तयारी गर्दै थिएँ, मैले घन्टौं समय बिताएँ यो 10-11 अध्यायमा, 11 देखि लिएर यो 22-23 अध्यायसम्म पुग्दाखेरि उसको जीवनमा त यति धेरै कुराहरू भएको रहेछ क्या। सुरुमा परमेश्वरको आवाज सुन्यो, जा भनेर गयो, कनान देशमा पुग्यो। त्यत्रो तपाईको 7,000 किलोमिटर यात्रा गरेर है पुग्ने बित्तिकै अनिकाल छ, खाने कुरा केही छैन, भागेर मिश्र देशमा पुग्यो। उसको श्रीमती नै फ्यारोले खोसेर लगिदियो। परमेश्वरले त्यसबाट बचाउनु भयो। फर्केर आएपछि फेरि आफ्नै भतिजोसँग समस्या, नोकर चाकरहरूको समस्या, त्यस पछाडि उनीहरू छुटिनु पर्यो। आफन्त भन्ने अब्रामको त्यही एउटा भतिजो आएको थियो उसँग, त्यो भतिजोसँग पनि उसको छुटिनु पर्यो। अनि त्यो हुँदै गर्दाखेरि थुप्रै समस्याहरू। अनि त्यस पछाडि अब परमेश्वरले सन्तान दिन्छु भनेको छ, सन्तान छैन। 75 वर्षको उमेरमा आएको, 25 वर्ष बित्न लागिसक्यो हैन, 10 वर्ष त कनानमै बितिसक्यो, छैन। त्यस पछाडि फेरि के गर्यो, आफ्नै श्रीमती सराईले चाहिँ अब त्यो हागारसँग चाहिँ सहवास गर्न लायो। हागारसँग सहवास गर्न लायो, उसले सहवास गर्यो। हामीले अस्तिदेखि हेर्दैछौँ, त्यतिखेर व्यवस्था थिएन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने नियम कानुन थिएन है। व्यवस्था नभएको कारणले गर्दाखेरि अब्रामलाई त्यति ठुलो गल्ती जस्तो लागेन, तर त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा अनुरूप थिएन। अनि त्यसकारण 13 वर्षसम्म अब्राम परमेश्वरबाट अलग भयो। 13 वर्षसम्म परमेश्वर अब्रामसँग बातचित गर्नु भएन। 13 वर्षसम्म परमेश्वर अब्रामसँग देखा पर्नु भएन। 13 वर्ष पछाडि परमेश्वर देखा पर्नुभयो, तर यति डरलाग्दो, झन् यति डरलाग्दो कुरा परमेश्वरले अराउनु भयो। के भन्नुभयो भने तैँले चाहिँ अब खतना गर, खतनाको करार है। अब खतना गर्दा मर्ने हो कि बाँच्ने हो अब्रामलाई थाहा थिएन। उरदेखि कनानमा आउँदाखेरि कनानमा के हुन्छ उसलाई केही थाहा थिएन। अब खतना गर्दा पनि अब्रामलाई केही थाहा छैन। यस्तो परमेश्वरले यस्तो उसलाई चाहिँ, उसको शरीरलाई चाहिँ यस्तो कष्टमा आफ्नै शरीरलाई चाहिँ उसले काट्नु पर्दैछ यहाँनिर है। 8 दिनको बच्चालाई खतना गरेर केही पनि थाहा हुँदैन, सानो हुन्छ। तर तपाईको 49 वर्षको मान्छेलाई खतना गर्दा, 49 वर्षको मान्छेको शरीरको अङ्ग काट्दा उसलाई कस्तो पीडा हुन्छ। तर त्यो पीडा पनि अब्रामले सह्यो। व जब उसले त्यो जाँच पनि पास गर्यो नि, त्यो जाँच पनि पास गरिसकेपछि बल्ल परमेश्वरले उनीहरूको कोखबाट साराको कोख खोलिदिनु भयो। अनि त्यस पछाडि 49 वर्षको उमेरमा सारा गर्भवती भइन्। अनि 100 वर्ष पुग्दा इसाकको जन्म भयो, इसाक। अनि 100 वर्ष पुग्दा जब इसाक जन्म्यो, फेरि त्यही छोरालाई पनि जब छोरा बढेर ठिक्क ठुलो भएको थियो, 12 वर्षको लगभग उमेर भएको थियो, फेरि परमेश्वरले भन्छ तेरो छोरालाई लगेर बलि चढा, जसलाई चाहिँ सबैभन्दा अब्रामले बढी माया गर्थ्यो। अनि अब्राम त्यो पनि गर्न तयार भयो, आफ्नो छोरालाई बलि दिन पनि तयार भयो। त्यति भएपछि चाहिँ परमेश्वरको हृदय यति धेरै पग्लियो नि, ओहो यो मेरो यो अब्राम चाहिँ साँच्चै नै यसले चाहिँ मैले भनेको जे पनि गर्दो रहेछ, मैले भनेको यसले जे पनि गर्ने रहेछ, विदाउट क्वेसन, बिना प्रश्न। अब चाहिँ म साँच्चै नै यसलाई आशिष दिन्छु भनेर परमेश्वरले त्यो आशिष चाहिँ अब्रामलाई दिनुभयो। अनि अब्राम चाहिँ आशिषको पिता भए। अब जवान भाइ बहिनीहरू, तपाईहरू अथवा दाजुभाइहरू जतिजना तपाईहरू आज यो बाइबल स्टडीमा हुनुहुन्छ नि, हामी सब
पहिला आशिष मनपर्छ। हामी प्रार्थना गर्दा जहिले भन्छौँ आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। हाम्रो छोराछोरीलाई भन्छौँ हामी यो छोराछोरी आशिषित होस्, आशिषित होस्, आशिषित होस्। प्रार्थना गर्दा हाम्रो रात दिन प्रार्थना त्यही हुन्छ, प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। तर यो अब्रामको जीवन पढ्दै गर्दाखेरि मलाई यस्तो लाग्यो कि हामीलाई साँच्चै नै सबैभन्दा माया लागेको चिज हामी छोड्न तयार छौँ। परमेश्वरले अब्रामले सबैभन्दा माया गरेको छोरा इसाकलाई पनि बलिदे भन्नुभयो। अनि मैले बाइबल स्टडी गर्दाखेरि मैले आफैलाई यस्तो प्रश्न गर्दै थिएँ कि मलाई माया लाग्ने सबैभन्दा बढी माया लाग्ने कुरा परमेश्वरले मलाई छोड भन्यो भने म छोड्न सक्छु? यो प्रश्न तपाईको लागि पनि हो। तँलाई म आशिषको पिता बनाउँछु तर तैँले चाहिँ सबैभन्दा माया लागेको कुरा मेरो लागि छोड्नु पर्छ भन्यो भने तपाईँ छोड्न तयार हुनुहुन्छ? दोस्रो कुरा, तैँले शरीरमा कष्ट भोग्नु पर्छ भनेर परमेश्वरले भन्नुभयो भने म तँलाई आशिषको पिता बनाउँछु तर तैँले यो कुरा तैँले मेरो निम्ति गर्नुपर्छ भन्ने तपाईँ तयारी हुनुहुन्छ? धेरै मानिसहरूले भन्छ आशिष बोलिदिनुहोस्, आशिष घोषणा गरिदिनुहोस्, आशिष बोलिदिनुहोस्, आशिष घोषणा गरिदिनुहोस्। बोलिदिएर घोषणा गरेर मात्र हुँदैन। तपाईँ र मैले अब्राहमले जस्तो काम पनि गर्नुपर्छ। बिचरा अब्राहमले 175 वर्ष अब्राहम बाँच्यो। अब्राहमले उसको जीवनमा त्यति धेरै सुखको दिनहरू सायद देख्न पाएन होला। उता मिश्रमा गयो, त्यतै पनि उसको श्रीमतीलाई लग्दिन खोज्छ। उता गयो, उता अमीमेलेकले पनि श्रीमती लग्दिन खोज्छ। कहिले के आइपर्छ, कहिले के आइपर्छ। अब्राहमको जीवनमा समस्या छ। कहिले नोकर चाकरको झगडा हुन्छ, कहिले चाहिँ अनिकाल आइपर्छ, कहिले चाहिँ परमेश्वरले खतना गर भन्छ, कहिले आफ्नो श्रीमतीले चाहिँ त चाहिँ अब मेरोबाट भएन, नोकरबाट चाहिँ बच्चा जन्मा भन्छ। अब्राहमले उसको जीवनमा सायद त्यति धेरै सुख विलासा भोग्न पाएन होला। तर थाहा छ त्यो अब्राहमलाई चाहिँ परमेश्वरले विश्वासको पिता बनाउँदै हुनुहुन्थ्यो, राष्ट्रहरूको पिता बनाउँदै हुनुहुन्थ्यो, आशिषको मूल बनाउँदै हुनुहुन्थ्यो, आशिषको स्रोत बनाउँदै हुनुहुन्थ्यो। अनि मण्डली विश्वासीहरू, तपाईहरू जवान भाइ बहिनीहरू, आज हामी आशिषको मूल, आशिषको स्रोत बनिन चाहन्छौँ भने परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्छ। अनि परमेश्वरले भनेको कुरालाई कुनै पनि सम्झौता नगरिकन हामी बलिदिन तयारी हुनुपर्छ। है, थाहा छैन अब्राहम चाहिँ उरदेखि चाहिँ निस्केर पैदल लखर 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 मरुभूमिको यात्रा गर्दाखेरि आशिषको पिता हुन्छ भन्ने उनलाई थाहा थिएन। तपाईहरुलाई थाहा छैन तपाईको भविष्य के हुन्छ भनेर। तपाईले सम्झिनु भएकोलाई मेरो जिन्दगी यति नै हो, तर होइन, हाम्रो भविष्य परमेश्वरमा छ। हाम्रो भविष्य परमेश्वरमा छ। परमेश्वरले हाम्रो जीवनलाई देख्नु भएको छ, जान्नु भएको छ। तपाईं र म अब त्याग्न तयार हुनुपर्छ। तपाईं र म बलिदिन तयार हुनुपर्छ। तपाईं र मैले अनिकालहरूको सामना गर्न तयार हुनुपर्छ। चुनौतीहरूको सामना गर्न हामी तयारी हुनुपर्छ। मलाई साह्रै अचम्म लागेको कुरा चाहिँ यति धेरै कुरा अब्रामको जीवनमा हुँदा पनि कहिले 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 अब्रामले प्रश्न गरेन परमेश्वरलाई, परमेश्वर मलाई किन यस्तो, परमेश्वर किन मलाई यस्तो अनिकाल, मलाई किन अभाव, खोइ त तपाईले प्रतिज्ञा गर्नुभएको छ, खोइ मेरो छोरा जन्मेको, किन खतना गर्न लाउनु भएको, के छ यसको कारण? कहिले कहिले अब्रामले प्रश्न गरेन, तर उसले खाली आज्ञा पालन गर्यो, परमेश्वरको आवाजलाई सुन्यो। यतिसम्म आफूलाई लागेको सबैभन्दा माया लागेको कुरा पनि बलिदिन तयार भयो। आउनुहोस् हामी प्रार्थना गरौँ एकछिन। तपाईहरु आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईले आफूलाई राम्रोसँग सोच्नुहोस्।
अब्राहमलाई आशिषको पिता हुनलाई थुप्रै कुराहरूले रोक्न लागेको थियो, तर त्यो सबै कुरालाई अब्राहमले सामना गर्यो। आउनुहोस् हामी आँखा बन्द गरेर एकछिन सोचौं, तपाईँ र ममालाई पनि परमेश्वरको योजना हामीलाई आशिषको पिता बनाउने, आशिषको मूल बनाउने परमेश्वरले त्यसै चुन्नु भएको छैन। तपाईको वरिपरि हेर्नुहोस् कति जवान जवानीहरू छ, तर तपाईलाई मात्र किन परमेश्वरले चुन्नुभयो? तपाईले हेर्नुहोस् तपाईको वरिपरि कति मान्छे छ, किन तपाईलाई परमेश्वरले बोलाउनु भयो? किन तपाईले येशूलाई विश्वास गर्नुभयो? तपाईलाई परमेश्वरले आशिषको स्रोत बनाउन चाहनुहुन्छ, तपाईको परिवारको निम्ति, तपाईको समाजको निम्ति, मण्डलीको निम्ति, देशको निम्ति। तर तपाईले पनि तपाईलाई सबैभन्दा माया लाग्ने कुराहरू छोड्नुपर्ने होला कति होला? तपाईले अगाडि आफ्नो जीवनमा कति कुराहरूको सामना गर्नुपर्ने कुराहरू होला? तपाई नडराउनुहोस्, आउनुहोस् हामी सामना गर्न तयार हौं। तपाईले प्रभुलाई यति बेला भन्नुहोस्, प्रभु, तपाईले आफ्नो हृदयबाट प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईले त्यो सामर्थ्य दिनुहोस्। अब्राहमलाई जुन सामर्थ्य तपाईले दिनुभएको थियो, मलाई पनि त्यो सामर्थ्य दिनुहोस्। मैले पनि यो बाइबल स्टडी गर्दा प्रभुसँग यही भन्दै थिए, प्रभु म आशिषको मूल हुन चाहन्छु, म आशिषको स्रोत बन्न चाहन्छु। तपाईले पनि आज प्रभुसँग भन्दै गर्दाखेरि प्रभुले तपाईलाई देखाउनुहुन्छ तपाईले के कुरा छोड्नुपर्ने, के कुरा अँगाल्नुपर्ने। तपाईलाई परमेश्वरले देखाउनुहुन्छ तपाईले के कुरालाई समात्नुपर्ने, के कुरालाई छोड्नुपर्ने। तपाईले के कुरा चाहिँ बलिदान दिन तपाई तयार हुनुपर्ने, के कुरालाई तपाईले पक्डिराख्नुपर्ने। तपाईलाई परमेश्वरले यतिखेर तपाईको हृदयमा तपाईलाई देखाउँदै हुनुहुन्छ। तपाईले देख्दै हुनुहुन्छ, म देख्दै छु। प्रभु हामी तपाईको चरणमा आएका छौं। तपाईको आफ्नो उद्देश्यमा हामीलाई यो बाइबल अध्ययन गर्ने मौका प्रभु तपाईले दिनुभएको छ। हामी अब्राहम जस्तै आशिषको मूल हुन चाहन्छौं। प्रिय प्रभु, यी हाम्रा कतिजना साना साना भाइ बहिनीहरू छन्। हे परमेश्वर पिता, तपाईको उद्देश्य र योजना यो नानीहरूको जीवनमा लुकेको छ। आज जतिजनाले यो बाइबल अध्ययनलाई सुनिरहनु भएको छ, उहाँहरूको जीवनमा प्रभु तपाईको योजना लुकेको छ। हामी आशिषित बन्न चाहन्छौं, आशिषको मूल बन्न चाहन्छौं। यसको निम्ति प्रभु हामीले थुप्रै कुराहरू छोड्नु पर्छ। हामीले थुप्रै कुराहरू हामीले त्याग्न पर्छ। हामीले लामो गन्तव्य तयार गर्नु छ। हामी यात्रामा निस्किनु छ। थुप्रै कुराहरूको सामना हामीले गर्नु छ। त्यसको निम्ति प्रभु हामीलाई तयारी बनाउनुहोस्। त्यो सबै कुराहरू सामना गर्ने शक्ति प्रभु तपाईँ परमेश्वरले दिनुहोस्। यो बिन्ती प्रार्थना तपाईलाई चढाउँछौं। आजको बाइबल अध्ययनमा तपाईँ हामीसँग हुनुभएको लागि तपाईलाई धन्यवाद दिन्छौं। येशू प्रभुको नाममा आमेन। अर्को हप्ताको लागि तपाईलाई यो प्रश्न छ। पहिलो प्रश्न छ, किन परमेश्वरले अब्राहमको माध्यमबाट इजरायल राष्ट्र जाति बनाउनु भयो? है, यो तपाईले लेख्नु होला। जस्तो आउँछ तपाईले जस्तो बुझ्नुहुन्छ त्यस्तो लेख्नु होला। किन परमेश्वरले अब्राहमको माध्यमबाट इजरायल राष्ट्र अथवा जाति बनाउनु भयो? प्रश्न नम्बर 2 मा अब्राहम र सारा नामको अर्थ के हो? एकदम छोटो छ। अब्राहम र सारा नामको अर्थ के हो? यो नामको अर्थ के हुन्छ? किनभने अब्राहमको नाम पहिला अब्राम मात्रै थियो, सराको नाम सराई थियो। अनि पछि परमेश्वरले अब्रामलाई अब्राहम भन्नुभयो, सराईलाई सारा भन्नुभयो। यो नामको अर्थ के हो लेख्नु होला। प्रश्न नम्बर 3 मा अब्रामको जीवनलाई निहाल्दा हामी र हाम्रो पुस्तालाई आशिषित बनाउनको निम्ति यहाँ छुटेछ है, बनाउनको निम्ति, आशिषित बनाउनको निम्ति हामीले के गर्नु पर्छ?
तपाईले अब गर्न सक्नुहुन्छ, तपाईले स्क्रिनशट गर्ने भने अब्राहमको जीवनलाई निहाल्दा हामी र हाम्रो पुस्तालाई आशिषित बनाउनको निम्ति हामीले के गर्नुपर्छ है? तपाईले आफ्नो विचार लेख्नु होला। प्रश्न नम्बर 1, 2, 3, 2 नम्बरको एकदम छोटो छ, 2 लाइनमा एन्सर हुन्छ। 1 र 3 को चाहिँ तपाईले जति बुझ्नु भएको छ लेख्नुहोस्।